नेपाली राजनीतिमा तीनवटा कुराहरू कन्स्टेन्ट छन्। नम्बर 1 आरोप प्रत्यारोप, नाटकै हो नौटङ्की नै हो। नम्बर 2 सङ्ख्याको खेल, संख्या पुगेन हजुर, यसपल्ट संख्या पुगेन, संख्या पुग्या दिन। र नम्बर 3 शेरबहादुर देउवा। आउनुहोस् एक एक गर्दै यिनै घटनाहरू बुझौँ है त। घटना नम्बर 1 विक्रम सम्वत 2083 साल श्रावण 26 गते मङ्गलबार। त्यो दिनको प्रतिनिधि सभाको बैठक हेर्नुभयो? वेल, आजकल प्रतिनिधि सभाको बैठकमा तपाईँ हामीलाई सुरुमा जस्तो इन्ट्रेस्ट छैन। तपाईँ हामीलाई मात्र होइन, इभन सांसदहरूलाई पनि आजकल सदनमा खासै इन्ट्रेस्ट भएको देखिँदैन। त्यही भएर त सदनमा पेश भएको विधेयक पनि राष्ट्रसभाकै सांसदहरू अनुपस्थित भएकाले अगाडि बढ्न सकेन। खासमा कुनै विधेयक या प्रस्ताव अघि बढ्न पार्लियामेन्टमा भएको मेम्बरहरूमध्ये 25% सदनमा उपस्थित हुनुपर्छ। यानि कि हालको प्रतिनिधि सभामा 69 जना उपस्थित हुनैपर्छ। तर त्यस दिन सदनमा 61 जना मात्र उपस्थित भएकोले सरकारले नै पेश गरेको विधेयक अगाडि बढ्न सकेन। हाल माननीय सदस्यहरूको संख्या 61 रहेकोले गणपूरक संख्या नपुग भएको देखिएकोले यस विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको निर्णय आगामी बैठकमा हुने बेहोरा जानकारी गराउँछु। चाहिने 69 हो, राष्ट्रसभासँगै 182 थिए। सायद प्रधानमन्त्रीले नै वास्ता नगरेको सदन किन गइरहनु भनेर हो कि किन हो, आजकल राष्ट्रसभाका सांसदहरू खासै सदनमा देखिँदैनन्। अघिल्लो सदनमा राष्ट्रसभाका हरि ढकालले संख्या पुगेन हजुर भनेको कुराको धेरै चर्चा भएको थियो। यो पटक जनताले संख्या त पुर्याइदिए, तर सदन जाने फुर्सद नभएर हो या इच्छा शक्ति नै नभएर हो, फेरि संख्या नपुगेरै विधेयक अघि बढ्न सकेन। त्यसैले त संख्या पुग्दा पनि नथिङ हैज चेन्ज्ड। घटना नम्बर 2 2083 साल श्रावण 22 गते शुक्रबार। अब शुक्रबार सदनमा ठिकठाकै उपस्थिति थियो, तर अनौठो कुरा त्यस दिन के भइदियो भने प्रतिनिधि सभाको बैठकमा करिब आधा दर्जन राष्ट्रसभाकै नेताले खुलेरै सरकारको आलोचना गरे। आफ्नो ठाउँको समस्यालाई सदनमा सुनाउँदै यसअगाडि पनि राष्ट्रसभाकै सांसदहरूले सरकारको ध्यानाकर्षण गराउनु नौलो कुरा थिएन। तर त्यस दिन बढ्दै गएको ग्यासको समस्या, जताततै महँगी र कर अनि सरकारले मधेसमा भएको आन्दोलनलाई तुरुन्तै सम्बोधन नगरेको विषयहरू उठाएर राष्ट्रसभाकै सांसदहरूले सरकारलाई ध्यानाकर्षण मात्रै गराएनन्, सरकारको आलोचना पनि गरे। टीका सङ्ग्रौलाले करको विषय उठाउँदै विपन्न वर्गलाई सरकार भएको अनुभूति नै नभइरहेको आशय दिन। नागरिकले बाँचुन्जेल जीवनभर अनेक शीर्षकमा राज्यलाई कर तिरिरहेको हुन्छ। कम्तीमा उसको मृत्यु हुँदै गर्दा उसको अन्तिम संस्कारलाई सम्मानजनक र सहज बनाउने जिम्मेवारी राज्यको हुनुपर्छ। जसको कोही छैन त्यसको सरकार बन्नुपर्छ। सभामुख महोदय, जन्मेर कोक्रोमा चढ्दै गर्दा त हामीले कर तिरेर आयौँ, तर मरेर चितामा चढ्दै गर्दाखेरि पनि आज एउटा विपन्न नागरिकले बिना शर्त निशुल्क धुवामा उड्न नपाउने यो राज्य नागरिक मैत्री राज्य हुन सक्दैन। तसर्थ म सभामुख महोदय मार्फत सरकारको ध्यान। त्यस्तै रमेश प्रसाईले ग्यासको विषय उठाउँदै यो ग्यासको अभाव प्रधानमन्त्री र मन्त्री क्वार्टरमा छ कि छैन भनेर प्रश्न सोधे। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा ओन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? त्यसै माधव बहादुर थापाले सरकारले जनअपेक्षा अनुसार काम नगरेकाले कतै हामी सबैजना अर्को पटक बढारिएर जाने त होइन भन्ने चिन्ता व्यक्त गरे। हाम्रो सामान्य कमी कमजोरी र त्रुटिले भरोसा टुट्ने त होइन भन्ने शङ्का बढेको छ। जनताको आशा नटुटोस् र भरोसा नभत्कोस्, आशाको पहिरो नजाओस् जहाँ हामी सबै बगेर जाने दुर्भाग्य नहोस्। अनि मनिष झाले त सरकारको आलोचना मात्र गरेनन्, सरकारको ढङ्गै नपुगेको हो कि भन्दै आफूले लगाएको कालो चस्मासम्म पनि हटाउन आग्रह गरे। अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ।
हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ, त्यो पनि आवश्यक छ। अब यो सबै दिउँसो भएको कुरा हो। यही दिनको राति 11:05 प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्छन्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ। प्रधानमन्त्रीले आफूले कसैबाट साथ नपाएको अनि आफू एक्लै लड्नु परिरहेको जस्तो आशय दिएपछि त्यसको खण्डन गर्दै मनिष झाले नै सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री एक्लै हुनुहुन्न, हामी सबैजना साथमा छौँ भन्छन्। त्यसपश्चात धेरै विश्लेषकहरूले पनि प्रधानमन्त्री एक्लो नभएको बरु उनको पारै एक्लौटे भएको भन्ने सम्मको अभिव्यक्ति दिन्छन्। बीबीसीसँगको कुराकानीमा राजनीतिक विश्लेषक मुमाराम खनालले प्रधानमन्त्री एक्लो बनाइएको नभई एक्लो स्वभावका मान्छे हुन्, अरूसँग घुलमिल हुँदैनन्, अरूसँग संवादै गर्दैनन् र सानो समूहमा बस्ने व्यक्ति हुन् भनेर भनेका छन्। यसरी प्रधानमन्त्रीले अरूसँग खासै संवाद गर्दैनन् भन्ने कुरा तराईमा भएको आन्दोलनको बेला पनि प्रष्ट भएको थियो। सुरक्षा निकायको प्रमुखहरूले समेत घटनाको प्राविधिक समाधान नभइकन राजनीतिक समाधान खोज्नुपर्छ भन्दै गर्दा पनि बालेन्द्र शाहले विपक्षी दलहरूसँग संवाद अगाडि बढाएनन्। फलत सुनसरीबाट सुरु भएको आन्दोलन मधेसभरि नै फैलियो। खैर, यो विषयमा हामीले यसअगाडि नै यो भिडियोमा चर्चा गरिसकेका छौँ। जे होस्, रासपाको चितवन महाधिवेशन पछाडि रासपाभित्रका विवादहरू सतहमा आइरहेका छन्। पार्टी विधानमा सभापतिले संसदीय दलको नेतालाई सहजै हटाउन सक्ने व्यवस्था गरेपछि रवि र बालेन बीचको सम्बन्धमै दरार आएको भन्ने चर्चाहरू पनि सुरु हुन थालेको छ। अनि रवि बालेनका पछिल्ला गतिविधिहरूले त एकअर्कालाई सहयोग भन्दा पनि एकअर्का बीच कतै प्रतिस्पर्धा पो भइरहेको हो कि भन्ने पनि देखिन्छ। यी सबैका बीच केही सांसदहरूले सरकारलाई जनअपेक्षा अनुरूप काम गर्न नसकेको भन्ने अनि प्रधानमन्त्रीले चाहिँ सबै कुराहरू उतै फर्काइदिँदै आफू एक्लै लडिरहेको छु भन्ने। उहिले विशाल कम्युनिस्ट एकता पछाडि सदनमा घन्टौँसम्म यस्तै दृश्य देखिन्थ्यो। ओली आएर प्रचण्डले काम नै गर्न नदिएको भन्थे अनि यता प्रचण्डले पनि ओलीले संवाद नै नगरेको भन्न खोज्थे। यस्तै आरोप र प्रत्यारोपको सिलसिला पछि त्यो नाटक र नौटङ्कीसम्मै पुग्यो र पार्टी पनि फुट्न पुग्यो। अब अहिले यस्तै आरोप र प्रत्यारोप बिस्तारै रासपाका सांसदहरू बीच पनि फेसबुकमा देखिन थालेको हो कि भन्ने आकलन भइरहेको छ। घटना नम्बर 3। विक्रमसम्म 2083 साल श्रावण 28 गते बिहिबार करिब 5.5 महिनाको विदेश बसाइपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्केका थिए। देउवा आउँदैछन् भन्ने समाचार 2-4 दिन अगाडिदेखि नै सामाजिक सञ्जालमा देखिरहँदा धेरै जेन्जीलाई पक्कै लागेको थियो अब सुदन दाई र बालेन दाईले देउवालाई एयरपोर्टमै समाउँछन् भनेर। जेन्जीहरूको यो अपेक्षा जायज पनि थियो, किनकि केही समय अगाडि देउवालाई समाउनकै निम्ति यही सरकारले इन्टरपोललाई रेड नोटिस निकाल्न आग्रह पनि गरेको थियो। तर श्रावण 28 गते देउवाको आगमनमा सरकार मौन बसिदियो अनि गृह प्रशासनले त देउवालाई घरसम्मै जाने वातावरणको लागि सहजीकरण गरिदियो। देउवाको स्वागतमा हजारौं कांग्रेस कार्यकर्ताहरू एयरपोर्ट पुगेका थिए। त्यसमा धेरै ठुलो सङ्ख्यामा जेन्जी उमेर समूहकाहरू पनि थिए र जेन्जी वेलकम्स देउवा जस्ता सन्देशहरू पनि देखिरहेको थियो। नेपाली राजनीतिमा देउवा खासै नबोल्ने नेता मानिन्छन्, तर तिनै देउवाले त्यो विशाल भिडबाट उत्साहित भएर त्यो भिडलाई सम्बोधन गर्दै राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले सक्छन् यहाँ भनिदिए। अब यी 3 घटनाहरू फरक देखिए पनि यी घटनाहरूलाई आइसोलेटेड रूपमा हेर्न मिल्दैन र नेपाली राजनीतिमा नितान्त नयाँ घटना भनेर पनि बुझ्न मिल्दैन। नेपालमा लामो समयसम्म कोलिएसन गभर्मेन्टको चलन रह्यो। कसैको स्पष्ट बहुमत नआउने भएकाले सरकार बनाउन र जोगाउन सङ्ख्याको जोड घटाउ चल्थ्यो। त्यो बेला सङ्ख्या नपुगेर सरकार कमजोर हुन्थ्यो। तर अहिले रासपासँग स्पष्ट बहुमत छ, तथापि पनि आफ्नै सांसदहरूको उपस्थिति सुनिश्चित गर्न नसक्दा सरकारले पेश गरेको विधेयक समेत अगाडि बढ्न सकेन। यानि कि पहिला सङ्ख्या नभएर समस्या थियो। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। अहिले सङ्ख्या भएर पनि त्यसको जिम्मेवारी बोध नभएर समस्या देखियो। हामीले बालेन सरकारको 100 डेजको एनालाइसिसको यो भिडियोमा रासपाका सांसदहरूमा देखिन थालेको क्राउड मेन्टालिटीको कुरा गरेका थियौँ। ठ्याक्कै त्यही मेन्टालिटी सदनको यो अनुपस्थितिमा पनि देखियो। एकजना नजाँदा अर्को पनि नजाने र अन्तिममा सरकारकै सङ्ख्या नपुग्ने। दोस्रो घटनाले अर्को पुरानै प्रविधि देखायो।
पहिला कोलिएसन गभर्मेन्ट हुँदा सरकार चलाउने फरक दलबीच विवाद हुन्थ्यो। अहिले एउटै दलको स्पष्ट बहुमत हुँदा पनि त्यस्तै असन्तुष्टि दलभित्र देखिन थालेको छ। बालेन्द्र शाहले अख्तियारलाई 5 वर्षसम्म सोधपुछ गर्छु भन्दा गडड ताली बजाउने सांसदहरू छन्। अख्तियारलाई 5 घण्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घण्टा मात्र होइन 5 वर्ष गर्छ। मन्त्रीमण्डलमा पनि आफैले छानेका मन्त्रीहरू छन्। त्यसमाथि पनि आफ्नै साथीहरू देश बनाउने टोलीमा छन्। अनि सचिवालयमा पनि त्यस्तै साथीहरू छन्। अनि बल पास दिने सभापति लामिछानेको पनि साथ छ। यति हुँदै पनि एक दिन विरोध हुँदैमा बालेनले किन एक्लै छु भन्नु पर्यो? प्रधानमन्त्री एक्लो हो कि उनको लिडरसिप स्टाइलले आफूलाई एक्लो बनाइरहेको छ? यो प्रश्न प्रधानमन्त्री आफैले समीक्षा गर्न आवश्यक छ। अब यो बढ्दै गएको विवादको अर्को जडो पनि हुन सक्छ। कहिलेकाहीँ मन्त्रीहरूको दक्षता र काम गराइ देखेर अथवा मनिष धाकै भाषामा भन्ने हो भने ढङ्ग देखेर त्यो मन्त्रीभन्दा त मै पनि कम छुइनँ भन्ने लाग्छ। अनि केही सांसदहरूको पारा देखेर जनतालाई पनि त्यो सांसदभन्दा त मै बरु क्यापेबल छु भन्ने लाग्छ। यस्तो बेलामा यो समस्यालाई एड्रेस गर्ने हो प्रधानमन्त्रीज्यू, एक्लो छु भनेर पन्सिने होइन। सदनलाई आत्मसात गर्नुहोस्, कहिलेकाहीँ सदनलाई सम्बोधन गरिदिनुहोस् अनि आफ्ना पार्टीका सांसदहरूसँग समय बिताउनुहोस्। जनता र नेताको दूरी त छँदैछ, आफ्नै सांसदहरूसँग पनि दूरी नबढाउनुहोस्। अनि आवश्यक परे आफ्नो सचिवालय र मन्त्रालयमा पनि केही व्यक्तिहरू फेर्नुहोस्। नेपाली जनताले राष्ट्रपालाई केवल सङ्ख्या दिएका होइनन्, पुरानो पोलिटिकल कल्चर बदल्ने असाधारण विश्वास पनि दिएका हुन्। तर जब नयाँ शक्ति सङ्ख्या भएर पनि जिम्मेवार हुँदैन र आफ्नै दलभित्र संवादको सट्टा आरोप प्रत्यारोप सुरु हुन्छ, तब नेपाली राजनीतिको तेस्रो कन्स्ट्यान्ट शेरबहादुर देउवा फेरि सलबलाउन थाल्छन्। यहाँ शेरबहादुर देउवा भन्नाले एउटा व्यक्ति मात्र भनिएको होइन। देउवा चुनाव वा आन्दोलनले हटाएको पुरानो पोलिटिकल इस्टाब्लिसमेन्टको प्रतीक हुन्। ओलीले पनि सार्वजनिक कार्यक्रमबाट सरकारलाई चुनौती दिँदैछन्। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाउना हो? प्रचण्डले त अब बिस्तारै सडकमा मान्छे उतार्ने पनि भनिरहेका छन्। देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त? र यो सबै बीच अब देउवा पनि थपिँदैछन्। यसरी ओली देउवा जस्ता पुराना शक्तिहरू सलबलाउनु नै यो सरकारको सबैभन्दा ठुलो असफलता हो। र यो कुरा प्रधानमन्त्रीले आफ्नो देश बनाउने टोलीसँग संवाद गरेरै भए पनि बुझाउन आवश्यक छ। हस्त, थ्याङ्क यू फर वाचिङ।